सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान राष्ट्रिय सभाबाट पनि पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसअघि विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा प्रस्तुत खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर सरकार अगाडि बढेको बताउनु भएको छ। राष्ट्रिय सभाका आजको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत गृह मन्त्रालय शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले सो कुरा बताउनु भएको हो। साधन स्रोतको सीमाका बीच गृह मन्त्रालयका कामलाई अगाडि बढाउन प्रयत्न गरिएको उहाँको भनाइ छ। अहिले गृह मन्त्रालयले हाम्रो सरकारको उद्देश्यमा जुन एकनिष्ठता छ त्यसलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइराखेको छ। सुशासन, समृद्धि र सामाजिक न्याय, त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढाइराखेका छौँ। र सुशासनको सन्दर्भमा सम्पूर्ण देशले र यो सदनका सम्पूर्ण मान्यजीहरूले पनि जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले विश्राम लिने छैन। हामीले देशको समृद्धिको लक्ष्य हासिल गर्न सुशासन एक प्रकारको पूर्वशर्त हुन गएको कुरालाई आत्मसात गरेका छौँ। त्यस अन्तर्गत हामी अझ पनि अगाडि बढ्छौँ। खालि त्यसो गर्दाखेरि हामी दुई तिनवटा कुरामा प्रश्न पार्न चाहन्छौँ। निर्दोष कुनै पनि हालतमा नफसौँ, दोषी अपराधी कुनै पनि हालतमा नछुटुन् भन्ने मान्यता जो हामीले अख्तियार गरेका छौँ त्यही मान्यता अन्तर्गत काम अगाडि बढ्नेछ। खालि के हो भने अर्को एउटा सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हामीले धनी र गरिब, सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन हुँदैन भन्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। र कतिपय अरू सन्दर्भमा चाहिँ हामी थुप्रै साधन स्रोतको सीमाको बीच गृह मन्त्रालयको कामलाई अगाडि बढाउन प्रयत्न गरिराखेका छौँ। यहाँहरूले सकारात्मक कामलाई समर्थन प्रकट गर्ने सिलसिलामा त्यसभित्रका कतिपय समस्या आफैले बुझिदिनु भएको भन्ने मैले महसुस गरेको छु। वृत्ति विकासका नेपाल प्रहरीभित्र, सशस्त्र प्रहरीभित्र केही समस्याहरू छन्, भौतिक पूर्वाधारका समस्याहरू केही छन् र अरू पनि समग्र काम, यो चाहे सीमा सुरक्षाको काम होस्, अपराध नियन्त्रणको काम होस्, होइन, त्यसपछि चाहिँ शान्ति सुरक्षाको प्रभावकारी बनाउने काम होस्, वा चाहिँ लागु औषध नियन्त्रणको काम होस्, विपद व्यवस्थापनको काम होस्, यी सबै कामहरू, महिला दलितहरूमाथि भेदभावको अन्त्यको काम होस्, सबैमा यी कामलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन साधन स्रोतको सीमाका बावजुद हामी अधिकतम चाहिँ आफ्नो शक्तिलाई परिचालन गरेर परिणाम दिनु प्रतिबद्ध छौँ। त राष्ट्रिय सुरक्षा नीतिका कतिपय पक्षहरू संवेदनशील भावनाले समग्र सुरक्षा नीतिको पक्षहरूलाई सार्वजनिक गरिँदैन, त्यसलाई कार्यान्वयनको प्रक्रिया अगाडि बढिन्छ। त्यसलाई परिमार्जन गर्ने क्रममा हामी छलफल गर्दै जाउँला। श्रेष्ठले सरकार प्रहरी समायोजनको प्रक्रियालाई निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक अराजकता नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत अर्थ मन्त्रालयको विभिन्न शीर्षकमाथि उठेका प्रश्नको जवाफमा अर्थमन्त्री महतले मुलुकको आर्थिक अवस्था सुधार गर्दै यस क्षेत्रको अराजकता नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले आर्थिक अवस्था सुधारका लागि अन्य मन्त्रालयसँगको समन्वयमा मन्त्रालय अघि बढेको जिकिर गर्नुभयो। उहाँले लक्ष्य अनुसारको आम्दानी नभएका कारण सङ्घीय सरकारको बजेट घटाइएको र केही मात्रामा प्रदेश सरकारको बजेट पनि कम गरिएको धारणा राख्नुभयो। सरकारले सरकारी क्षेत्र सुधार कार्यदलको म्याद थप गर्ने निर्णय गरेको छ।
असार 26 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारले सहकारी क्षेत्र सुधार कार्यदलको म्याद थप गर्ने निर्णय गरेको छ। असार 26 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 को म्याद 1 महिना थप गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले थाइल्यान्डले आयोजना गर्ने बिमस्टेक परराष्ट्र मन्त्रीको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री एनपी साउथको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ भने मोटा धान प्रति क्विन्टल 3198 र मध्यम धान प्रति क्विन्टल रु 3362 न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको प्रवक्ता शर्माले दिनुभयो। अर्थ मन्त्रालयकै प्रस्तावमा भारतको गुजरातमा भारत लगायत विश्वका अन्य विकसित र विकासशील मुलुकको समूह G20 को तेस्रो अर्थमन्त्री स्तरीय बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय गरेको छ। र अर्को उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2080-81 को लागि मोटा धान प्रति क्विन्टल रु 3198 र मध्यम धान प्रति क्विन्टल रु 3362 न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय पनि गरिएको छ। अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्ताव छ। त्यो प्रस्तावमा नेपाल विद्युत प्राधिकरण चैनपुर सेती जलविद्युत आयोजनाको विद्युत गृहमा रहने संरचना निर्माण गर्नको लागि बझाङ जिल्ला तलकोट गाउँपालिका वार्ड नम्बर 2 र 3 स्थित करिब 7319 वर्गमिटर जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा हामीले बाहिर सार्वजनिक पनि गरेकै थियौँ, अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 2080-6-25 गतिसम्म थप गर्ने निर्णय गरिएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा थाइल्यान्डले आयोजना गर्ने बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री श्री नारायण प्रकाश राउतको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ। र अर्को भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सहकारी क्षेत्र सुझाव कार्यदल 2080 को म्याद मिति 2080-3-26 बाट लागू हुने गरी 1 महिना थप गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा अत्याधुनिक चलचित्र छायाङ्कन स्टुडियो निर्माण आयोजनाको लागि काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वार्ड नम्बर 10 र 13 अन्तर्गत रहेको बाहुन डाँडा सामुदायिक वनको कुल जम्मा 2.5085 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल खुला विश्वविद्यालयको केन्द्रीय कार्यालय भक्तपुर जिल्लाको सानोठीमा तोक्ने निर्णय भएको छ। त्यसै गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2078-79 र 79-80 दुई वर्षमा वार्षिक रूपमा न्यूनतम 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र अब 2080-81 को लागि नवीकरण गर्न आएमा नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउने आदेश जारी गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै बैठकले वन्यजन्तुबाट क्षति भए बापतको राहत निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सरकारले खटाएको जिल्लामा जान नमान्ने कर्मचारी विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन बाध्य भएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा मन्त्री बस्नेतले सरुवा गरिएको स्थानमा नजाने अडान लिएपछि मन्त्रालयमा आफू आक्रामक रूपमा प्रस्तुत हुन बाध्य भएको बताउनु भएको हो। उहाँले सरुवा गरिएको स्थानमा नजाने बरु मन्त्रालयमा झुन्डिएर मर्छु भनेपछि झुन्डिन आफू कहाँ पठाइदिन भनेको जिकिर गर्नुभयो। अब यहाँ मान्यज्यूहरूले चाहिँ मन्त्रीहरू कतिपय सुधारका काममा आक्रामक पनि हुनुपर्छ, अब शब्द चयनमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। अब यो कुरा ठिकै हो, तर अहिले आक्रामक हुँदा एक थरीले चाहिँ भर्याङदेखि त्यो माथि मेरो अफिसको पछाडिसम्म र सारा कार्यालय सचिवजीहरू अतिरिक्त सचिव प्रशासनमा बसेर लस्कर भएर बसेर चाहिँ हामी जाँदै जान्नौँ, हामी यो जिल्ला जाँदै जाएनौँ, हामी यो मान्दैनौँ। एकछिनलाई मानिलिउँ, डोल्पाको मान्छे काठमाडौँमा आएर चाहिँ 10 वर्ष बसिसक्यो, उहीँ गयो भइहाल्यो नि त। के अरे भन्दा यहाँ चाहिँ छोराछोरी पढाउन हालेको छ अरे, यसो गरेको छ अरे, हामीलाई अप्ठ्यारो हुन्छ अरे, यो त्यो। अब जनताको सेवामा हामी दिन सकिरहेको छैनौँ, यहाँ यो भएर पाइन्छ त? पटक पटक यो कुराहरू उठाउँदाखेरि केही नलाएपछि
अन्तिम आएर झुन्डेर मर्छु भन्दा पढाइनु नि त म कहाँ झुन्डेलाई मैले भनेकै हो। त्यसपछि तुरुन्त उहाँले त्यो चिठी बुझ्नुभयो, बुझेर उहाँ अहिले चाहिँ हाजिर भएर त्यो अस्पतालमा काम गर्नु भएको छ। त्यस कारणले कहिलेकाहीँ परिस्थितिजन्य कुराहरूमा केही लागेन भने कडाइका साथ प्रस्तुत हुनुपर्छ भन्ने पनि, हुन त मलाई यहाँ आक्रामक शैलीमा प्रस्तुत हुनुपर्छ भन्नुभयो, मलाई यो अनुमोदन चाहिँ मैले पाएको छु भन्ने मलाई लाग्छ होइन। यति नगरेको जाँदै जाएँ, अहिले सबै हेरिरहेछ, फटाफट हिँडिरहेको छ। अल त्यो बेलादेखि मका अरू समस्याहरू अहिले पछि चाहिँ चिठी बुझेन है भन्ने देखिएको छैन। एक दुईजनाले फटाफट मैले क्याबिनेटमा पनि मलाई यो सरुवा संशोधन गर्ने बारेमा डाक्टरहरूलाई स्वास्थ्य कर्मीलाई मैले दुर्गम ठाउँमा पठाउँदैछु, तोकिएको ठाउँमा पठाउँदैछु, त्यस कारणले मलाई कृपया कसैले पनि यो कुरा नभनिदिनुहोस् भनेर मैले त्यहाँ पनि निवेदन गरेँ, यहाँ पनि निवेदन गर्न चाहन्छु। अब 3-4 महिनापछि रिजल्ट हेर्नु नि त सामान्य अध्यक्षज्यू मान्यज्यूहरू, त्यसबाट होला नि त केही। अब जे पाए त्यही गरेर सबै धम्किएर ठगेर खाएर चाहिँ यहाँ काम नगरेर बन्दोबस्त पाइँदो रहेछ भन्ने त त्यो राज्यको दायित्व होला नि त। त्यो राज्यको दायित्व राज्यको प्रतिनिधिले निर्वाह गरे मात्र। स्वास्थ्य कर्मीलाई दुर्गम स्थानमा पठाउने काममा कुनै अवरोध नगर्न मन्त्री परिषदमा पनि भनेको भन्दै नतिजाका लागि केही महिना कुर्न आग्रह गर्नुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सङ्घीय निजामती सेवा ऐन छिट्टै आउने जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा विनियोजन विधेयक अन्तर्गत आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री मोदीले सरकार सङ्घीय निजामती सेवा ऐनप्रति गम्भीर भएको भन्दै छिट्टै ऐन ल्याउने बताउनु भएको हो। उहाँले 1,37,000 कर्मचारी मध्ये सङ्घ अन्तर्गत 53,000 कर्मचारी समायोजन गरेको बताउनुभयो। संहिता कार्यान्वयन गर्न सम्बन्धित र सङ्घीय निजामती सेवासँग सम्बन्धित यो विषयहरूलाई पनि एउटा अगाडि बढाइरहेका छौँ। हामी विभिन्न छलफल गरेर सङ्घीय निजामती सेवालाई एउटा पूर्णता दिनको निम्ति हामी सङ्घीय मामिलाले विभिन्न चाहिँ सरोकार बरालसँग छलफल गरेर त्यसलाई अगाडि बढाउने काम गरेका छौँ। त्यसमा चाहिँ अर्थ मन्त्रालय र अर्को चाहिँ कानुन मन्त्रालय सहमतिको लागि पठाएका छौँ। त्यति मात्र होइन, हाम्रै चाहिँ माननीय उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा चाहिँ सहजीकरण पनि कसरी चाहिँ त्यसमा केही विषयवस्तु उठाएका समस्या उठेका विषयवस्तुलाई पनि समाधान गर्नको निम्ति एउटा कार्यदल जस्तै नै एउटा चाहिँ बनेको छ। त्यसले पनि सहजीकरण मूर्त रूपमा चाहिँ अन्तिम दिइसकेको छ। सायद मलाई सङ्घीय निजामती सेवा यही सदन नभए आउने सदनमा चाहिँ त प्रस्तुत हुन्छ, यति जानकारी गराउन चाहन्छु। अर्को, संहितासँग र कर्मचारीसँगका कयौँ समस्याहरू छन्। यसमा चाहिँ स्थानीय तहमा चाहिँ तपाईँलाई जान नचाहने, दुर्गम ठाउँमा जान नचाहने यस्ता विषय पनि उठेका छन् र स्थानीय तहमा मात्र होइन प्रदेशमा पनि चाहिँ भने जस्तो कर्मचारी पनि व्यवस्थापन गर्न चाहिँ कयौँ कुराहरू उठेका छन्। हामीले पछिल्लो चरणमा यस विषयमा पनि गम्भीरताको साथमा हामी निमित्तको प्रक्रिया स्थानीय तहमा घटाउँदै लग्यो। झन्झनै 250 जना थियो, म आइसकेपछि 142 मा झारेका छौँ स्थानीय तहमा। र कयौँ चाहिँ बढुवा भएका स्थानीय तहमा जस्तो उपसचिव बढुवा भएका हामी अनिवार्य रूपमा चाहिँ स्थानीय तहमा पठाएका छौँ। हामी सुशासनलाई महत्त्वपूर्ण जोडको साथमा त्यस्ता कुराहरूलाई सुरुवात गरेर चाहिँ एउटा थायी रूपमा चाहिँ दार्चुलामा रहेका जनताहरू या नागरिकहरू रहेका या बाजुरामा रहेका या अछाममा रहेका डोटीमा रहेका या खोटाङ या कुनै पनि ठाउँमा रहेका त्यहाँका पनि नागरिकहरू या जनताहरू पनि हाम्रै देशका नागरिक हो भनेर त्यहाँ पनि अनिवार्य रूपमा चाहिँ कर्मचारी पठाउने एउटा व्यवस्था गरिरहेका छौँ। त्यस्तै आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले नेपाल आयल निगमको पोखरा र अमलेखगञ्जमा थप भण्डारगृह निर्माण कार्य सम्पन्न हुने जानकारी दिनुभयो। वाणिज्य पूर्वाधारको रूपमा रहेको एकीकृत जाँच चौकी तथा सुखा बन्दरगाह निर्माणले निरन्तरता दिएको छ। विराटनगर र वीरगञ्जमा एकीकृत जाँच चौकी सञ्चालनमा रहेका छन्। नेपालगञ्जको एकीकृत जाँच चौकी सञ्चालनमा तयारी भइरहेको छ। रसुवाको टिमुरेमा बन्दरगाहको 40% निर्माण कार्य सम्पन्न भइसकेको छ। कञ्चनपुरको चाँदनी दोधारा सुखा बन्दरगाह भारत सरकार स्वयं निर्माण हुने गरी सम्झौता सम्पन्न भएको छ। अर्को, जनकपुर चुरोट कारखाना लगायत उद्योग रुग्ण उद्योग चलाउने कार्यक्रममा सरकारको के कार्यक्रम छ भन्ने प्रश्नमा नेपाल सरकार, यो सरकारले चुरोट उद्योगलाई, चुरोट कारखानालाई सञ्चालन, चुरोट बनाउने काम गर्नु हुँदैन भन्ने यस मन्त्रालयको मान्यता छ र तदनुरूप जनकपुर चुरोट कारखाना चल्ने कुनै सम्भावना मैले देखेको छैन। र अरू रुग्ण उद्योगको विषयमा
नेपाल ओरिएन्ट मेग्नेसाइट प्रणाली लगायत बन्द तथा ऋण उद्योग सञ्चालन मोडालिटी सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयको निजीकरण एकाइमा पेश गरिएको छ। निर्णय भएअनुसार काम अघि बढ्ने विश्वास दिलाउन चाहन्छु। 2वटा इन्धन भण्डार गृहको निर्माण कार्य मिति 2081 असार मसानसम्म सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइएको छ। हालको भण्डारण क्षमता 69,192 किलोलिटर रहेको छ। अन्तर्राष्ट्रिय बजार मूल्यका आधारमा पेट्रोलियम पदार्थको मूल्य समायोजित गर्ने गरिएको छ। त्यस्तै उहाँले फोहोर मैला व्यवस्थापनमा स्थानीय तहलाई जिम्मेवार बनाउने गरी विशेष योजना बनाइएको पनि धारणा राख्नुभयो। परराष्ट्र मन्त्री एनपी साउदले बीआरआई कार्यान्वयनका लागि छलफल भइरहेको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयमाथिको विनियोजन विधेयकमा भएको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री साउदले नेपाल चीन बीच सन् 2017मा सम्झौता भएको बीआरआई कार्यान्वयन योजनामा छलफल जारी रहेको बताउनुभयो। उहाँले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्य अध्ययन र दुई देशबीच विद्युत प्रसारण लाइनको समेत सम्भाव्यता अध्ययन भइरहेको जानकारी दिनुभयो। परराष्ट्र नीति सञ्चालनका मूलभूत आधार नेपालको संविधानले निर्दिष्ट गरेको छ र असंलग्नताका ती आधारहरूमध्ये एक प्रमुख आधार एक प्रमुख आधार रहिआएको छ। नेपालको सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा छिमेकी लगायत अन्य मुलुकसँग सम्बन्धलाई सुदृढ र विस्तार गर्दै आएको छ। गुण र दोषका आधारमा अन्तर्राष्ट्रिय मुद्दामा स्वतन्त्र धारणा बनाउने, मतदान गर्ने तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई न्यायपूर्ण, निष्पक्ष, उत्तरदायी र सहयोगात्मक बनाउने दिशामा नेपालको कूटनीतिक प्रयास उन्मुख छ। नेपाल र चीन बीच 2017मा बीआरआई सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सोही अनुसार दुई देशको बीच बीआरआई कार्यान्वयन योजनामा छलफल जारी रहेको छ। चीनका तत्कालीन स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री वाङ यी यो मार्च 2022 मा सम्पन्न नेपाल भ्रमणमा हस्ताक्षर भए अनुसार केरुङ काठमाडौँ रेलवेको सम्भाव्यता अध्ययन तथा दुई देशबीच अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययन भइरहेको छ। राजदूत नियुक्तिका सम्बन्धमा हाल स्थायी नियोग न्युयोर्क तथा जेनेभा, क्यानाडा, फ्रान्स, थाइल्यान्ड, युएई र कुवेत गरी 7 स्थानमा राजदूत पद रिक्त रहेको छ। राजदूतको नियुक्तिमा नेपाल सरकारले परराष्ट्र भित्रबाट 50% र परराष्ट्र बाहिरबाट 50% गर्ने हाम्रो कार्यविधिको प्रावधान छ र सोही कार्यविधि अनुसार नियुक्त गर्ने सम्बन्धमा उच्च तहमा छलफल भइरहेको छ र यो प्रक्रिया अब तत्कालै टुङ्गिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। नेपाली नियोगको सेवा प्रवाह सम्बन्धमा विदेशमा रहेका नेपालीहरूको हक, हित र सुरक्षाप्रति संवेदनशील हुनेतर्फ नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको छ। विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाली फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगले उच्च प्राथमिकतामा राखेका छन्। त्यस्तै बैठकमा आफ्ना मन्त्रालयमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै स्वास्थ्य मन्त्री मोहन बस्नेतले मुलुकभरका अस्पतालमा विपन्न नागरिकलाई सहज रूपमा उपचार गर्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। कुनै पनि अस्पतालको सम्झौता हुँदा 10% बेडहरू उपचार सहित निःशुल्क दिनुपर्ने प्रावधान छ, तर आजसम्म दशकौंदेखि यो कुरा सम्भव भएन, व्यवहारमा लागू भएन। म स्वास्थ्य मन्त्री भएर आएपछि यसलाई कडाइका साथ लागू गरेका छु र आज चाहिँ हजारौं हजार देशभरिका चाहिँ बिरामीहरूले निःशुल्क उपचार गर्न पाउने अवस्था बनेको छ। यदि त्यो सम्झौता अनुसारले काम भएन भने सबैको साथ सहयोग लिएर मैले दर्ता खारेजसम्मको प्रक्रियामा पनि पुग्न सक्छु भनेर चाहिँ मैले भनेको छु र यो काम सुरु भएको छ र यो एउटा कुरा मैले निवेदन गर्न चाहेँ। र अर्को चाहिँ देशका सबै सङ्घीय अस्पतालहरू 16वटा अस्पतालहरूमा हामीले अहिलेसम्म 3523 बेड गरिब, निमुखा, विपन्न, असहाय र बेवारिसेका लागि हामीले यो चाहिँ निःशुल्क उपलब्ध गराइसकेका छौँ। यो सबै विधाका एक्सपर्ट डाक्टरहरू, एकदमै विशेषज्ञहरू, विषय विशेषज्ञहरूको टिम बनाएर एउटा त्यो चाहिँ खडा गर्ने
त्यसले प्रदेश स्तर पनि त्यसै गरी 7वटा प्रदेशमा खडा गर्ने र कसैलाई पनि उपचार गर्न पर्यो त्यो स्थिति आयो। सबभन्दा पहिला हामीले त्यो टिम विशेषज्ञहरू कुन रोग हो, कुन भिभिआइपी अथवा भिभिआइपीको के रोग हो अथवा रोग पत्ता लगाउनु पर्ने विषय कस्तो सिम्टम देखेको छ, त्यसका लागि चाहिँ त्यो मेडिकल टिम सशक्त मेडिकल टिम बनाउने र त्यो मेडिकल टिमले चाहिँ यहाँ हामीले ट्रिटमेन्ट अगाडि बढाउने र ती टिमहरूले अब लगायत मेडिकल एसोसिएसन छ सबैले यो चाहिँ यहाँ हुन सक्दैन, अब विदेश जानुपर्छ भन्ने अवस्था आयो भने ठिक छ, होइन भने हामी नेपाली डाक्टरहरूबाटै नेपाली स्वास्थ्य कर्मीहरूबाटै भिभिआइपीहरूको चाहिँ उपचार गर्नको लागि स्वास्थ्य मन्त्रालय प्रतिबद्ध रहेको र त्यसका लागि आवश्यक व्यवस्थापन हामीले मिलाइसकेको कुरा पनि म निवेदन गर्न चाहन्छु। उहाँले आधारभूत स्वास्थ्य सेवाको सहज पहुँचका लागि सरकार तत्पर रहेको भन्दै उहाँले यस क्षेत्रमा भएका बेचिथीहरूलाई अन्त्य गर्न सदनको मद्दत आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा सहभागी हुने कुनै योजना नरहेको स्पष्ट पार्नु भएको छ। आज काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै लामिछानेले अहिले पार्टी विस्तार लगायत अन्य आन्तरिक काममा रासपाको ध्यान केन्द्रित रहेको भन्दै सरकारमा सहभागी हुने योजना नरहेको र पार्टीभित्र पनि कुनै छलफल नभएको बताउनु भएको हो। उहाँले पार्टीले आफ्ना निर्णयहरू स्वतन्त्र रूपमा गर्ने गरेको भए पनि कहिले सत्तापक्ष र कहिले प्रतिपक्षी निकट भनेर आरोप लाग्ने गरेको बताउनुभयो। अगाडि त हामी जस्तो उपनिर्वाचन पछाडि त हामीलाई आउनुहोस् नै भन्नुभएकै थियो, हामीले जाने इच्छा नै व्यक्त गरेनौँ, त्यस कारण हामीले त्यो च्याप्टरलाई क्लोज गऱ्यौँ। अहिले हामीले त्यो च्याप्टरलाई अन नै गरेका छैनौँ। उहाँहरूको जे अग्रिमेन्ट भएको छ, उहाँहरूले एउटा कोलिसनबाट अर्को कोलिसनमा भर्खरै जानुभएको छ, त्यसमा इमान्दारीपूर्वक कन्टिन्यू गरेर गए भइहाल्यो। हामी त पार्टी विस्तार पनि गर्नुपर्ने छ, पार्टीमा दस्तावेजीकरणदेखि लिएर हाम्रो सवालमा हाम्रा धेरै कामहरू छन्, त्यस कारणले नै हामी सोचेर नत्र गइ नै हालिन्थ्यो। त्योमा हामी चाहिँ त्यो रेसमा पनि छैनौँ, त्यो गेममा पनि छैनौँ। अब प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक दललाई आइरहन्छ नि, जाने हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि दोस्रो तेस्रो तहका नेताहरू कहिलेकाहीँ मद्दत चाहिन्छ है भन्ने त्यो एकदम लाइट नोटमा भन्ने कुराहरूलाई मैले अब त्यसलाई गम्भीरतापूर्वक लिएको पनि छैन। पार्टीमा हामीले त्यस किसिमको संवाद गरेका पनि छैनौँ। तर स्थायित्वको पक्षमा हामी चाहिँ छौँ, स्थायी रूपमा बसोस्, जनतामा एउटा सरकार आजै ढल लागि भोलि नै ढल लागि कोलिसन चेन्ज हुन लाग्यो कि यो हुन लाग्यो कि भन्ने त्यो वातावरण नबनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। एउटा जिम्मेवार राजनीतिक दलले चाहने पनि त्यही नै हो। जस्तो हामीलाई असाध्यै धेरै यो पहिला चाहिँ नि सरकारमा जाँदा चाहिँ नि यो माओवादीको पछि लाग्यो, प्रचण्डको पछि लाग्यो भनिएको हुन्छ। तपाईँले हाम्रा निर्णयहरू हेर्नुभयो भने असाध्यै यति स्वतन्त्र रूपमा निर्णय गरेको दलै तपाईँले कम पाउनुहुन्छ। त्यतिखेरको एउटा अग्रिमेन्ट थियो पुस 10 को, हामी त्यसमा बस्न सकुन्जेल बस्यौँ, किनभने त्यसको एउटा पाटो उपसभामुख हाम्रो दलको पनि त हो नि, हामी बस्न सकुन्जेल बस्यौँ। जब त्यो अग्रिमेन्ट टुट्यो, जब त्यो कुरा चाहिँ रहेन, त्यो नरहिसकेपछि त्यसमा हामी बसिरहनु पर्ने आवश्यकता भएन। हामीले डिसिजन गर्दाखेरि हामीले रामचन्द्र पौडेलको पक्षमा हामी निर्णय गऱ्यौँ, राष्ट्रपतिको पक्षमा हामीले निर्णय गऱ्यौँ। त्यतिखेर पनि ओहो यो त सरकारको गठबन्धनको पछि लाग्यो, अब सत्तामै जान लाग्यो कि भन्ने यस्तो कुराहरू भयो। त्यतिखेर फेरि हामीले संविधानको मर्मअनुसार जनमतको उम्मेदवारले जित्ने त कुनै सम्भावनै थिएन। हामीलाई त फाइदा लिन चाहेको भए त सरकारमा जान्छ कि भने जस्तो भयो, गठबन्धनकै जब दिँदैसक्यो राष्ट्रपतिलाई भने हामीले गठबन्धनकै उसलाई दिन सक्नुपर्ने हुन्थ्यो। तर हामीले संविधानको मर्म, भाषा होइन, नेपालको संविधानको मर्म के भने राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपति महिला अथवा अलग जेन्डरको हुनुपर्छ। संविधानको मर्म त त्यही हो नि, भाषाको कुरा नै। हामीले त्यसलाई मध्यनजर गरेर हामीले जनमतको पार्टीलाई हामीले समर्थन गऱ्यौँ, हामीले भोट हाल्यौँ। सो अहिले पनि प्रतिपक्षमा का मुद्दाहरू सिमिलर हुला, तर एउटै चाहिँ हुन सक्दैन। जस्तो सांसद विकास कोषको नाम दिए पनि होइन, त्यसमा हामीले हाम्रो आफ्नो स्ट्यान्ड छ। एमालेको स्ट्यान्ड त्यो हो त होइन नि त। भनेपछि अहिले प्रतिपक्षमा एमाले हामीभन्दा ठुलो दल भएको हुनाले एमालेको पछि लाग्यो भन्ने किसिमको एउटा भाष्य क्रिएट गरेर एमालेको पछि लाग्यो भने हामी एमालेको पछि लाग्ने होइन, हामी जनताको मुद्दाको पछि लाग्ने हो। न हिजो हामी कङ्ग्रेसको पछि थियौँ, न माओवादीको पछि हौँ, न एमालेको पछि हौँ। प्रतिपक्ष बेन्चमा सँगै छौँ, ठुलो प्रतिपक्ष होला। कयौँ जनताका जनजीविकाका मुद्दामा हामीहरू साझा मुद्दा पनि होला, कयौँ अलग मुद्दा पनि हुन्छ। हेर्नुहोस् न, हामीले हाम्रा निर्णयहरू अलग अलग समयमा आवश्यक अनुसारका हामीले निर्णयहरू गरेका छौँ। त्यस कारणले हामीलाई त्यसरी ट्याग लगाइदिनु अथवा त्यो गर्नु चाहिँ खासै उपयुक्त छैन। जुन मिटर ब्याज सम्बन्धी अध्यादेश जुन चाहिँ अब 0मा जान गयो,
म ग्यारेन्टीका साथ भन्छु सत्तामा भएका दलहरू यसको विपक्षमा उभिन सक्छन्, देखेर नदेखेर, अथवा यो अन्तिम दिनमा ल्याउने लगायतका यी कुराहरूमा पनि काहीँ न काहीँ आशंका छ हामीलाई, यही हो भनेर भन्न सकिँदैन, तर देखिएको छ। सबै तयार छन् त मुखले त, खोइ त किन फेल हुन्थ्यो र सबै तयार भएको विधेयक अध्यादेशहरू त त्यसै त्यो जिरोमा जाने नै थियो नि त भनेको। त्यस्ता मुद्दामा पनि हामी चाहिँ हामीले अझ बढी हामी भोकल छौँ है भन्न खोजे हो। उहाँले 2वटा संसदीय समितिको नेतृत्वमा रासपाको दावी गरेको धारणा राख्नुभयो। मानव अधिकार तथा शान्ति समाजले तत्काल युद्ध रोक्न आग्रह गर्दै काठमाडौँ स्थित रुसी दूतावास अगाडि प्रदर्शन गरेको छ। रुस युक्रेन युद्धको 505औं दिन पुग्दा पनि युद्ध नरोकिएको भन्दै समाजले युद्ध रोक्न आग्रह गर्दै रुसी दूतावास अगाडि प्रदर्शन गरेको हो। शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले युद्धका कारण मानवता पराजित भइरहेको दुःखद अनुभव भएको र यसले समग्र विश्वमा नै असर पारेकाले ध्यानआकर्षण गरिएको बताउनुभयो। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको दिन हो 2022 को फेब्रुअरी 24 का दिन। आज 505 दिन भयो। यो 505 दिनमा खरबौं डलरको क्षति भएको छ। हजारौं सिभिलियनहरू मारिएका छन्, घाइते भएका छन्। यो ठुलो अपराध भएको छ, मानवता विरुद्धको अपराध भन्छ हामी युद्धलाई। हामी युद्ध रोक्नुपर्छ भनेर सयौं प्रदर्शन नेपालभरि हामीले गरेका छौँ। रुसी दूतावास अगाडि पनि हाम्रो यो तेस्रो चौथो प्रदर्शन हो र आज यो 505 दिनमा हामी रुसलाई स्मरण गराउँछौँ कि युद्ध रोक्नुपर्छ। तपाईँहरूले सुरु गरेको युद्ध तपाईँहरूले नै अन्त्य गर्नुपर्छ। त्यसमाथि पनि कहिलेकाहीँ आणविक आक्रमणको धम्कीको कुराहरू आउँछ, संसार त ध्वस्त हुन्छ। आज तेलको दाम बढेको छ, महँगी बढेको छ, मुद्रास्फीति छ, हाहाकार छ। यो सबैको कारण त युद्ध हो। त्यसकारण यो युद्ध अन्त्य हुनुपर्छ, शान्तिका लागि पहल हुनुपर्छ, हाम्रो आग्रह त्यति हो। रुसलाई युद्ध रोक्न आग्रहसहित समाजले विगतमा पनि रुसी दूतावास अगाडि पटक पटक र देशभरि धेरै पटक प्रदर्शन गरिरहेको जनाएको छ। काठमाडौँमा जारी 7औं संस्करणको एनभिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लिगमा महिलातर्फको खेलमा विभागीय टोली नेपाल एपीएफ क्लब विजयी भएको छ। राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा बिहिबार भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स एकाडेमीलाई एपीएफले 3-0 को सोझो सेटमा पराजित गरेको हो। एपीएफ 25-19, 25-18 र 25-12 को सेटमा विजयी भएको हो। जितसँगै एपीएफले फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। त्यस्तै आज नै भएको महिलातर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले एभरेस्ट क्लबमाथि 3-0 को सोझो सेटमा जित हासिल गरेको छ। आर्मीले एभरेस्टलाई 25-12, 25-19 र 25-19 ले पराजित गरेको हो। प्रतियोगितामा महिलातर्फ 6 तथा पुरुषतर्फ 7 टोलीले सहभागिता जनाएका थिए। महिला र पुरुषतर्फ शीर्ष 2 मा रहने टोली बीच फाइनल खेल असार 30 गते हुने भलिबल सङ्घले जनाएको छ। आजका लागि पीटीभी फटाफट यति नै। पीटीभी हेर्दै रहनुहोला। नमस्कार।